आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। राम नाम सत्य भनिन्छ। यो राम नाम सत्य भनेको के हो? राम पो सत्य हुनुपर्ने, नाम चाहिँ सत्य भनिन्छ। यो भगवान राम र राम नाममा के फरक छ? सुन्दर प्रश्न छ। राम र नाममा व्यापक फरक छ। राम जुन तस्बिर हामी बनाउँछौँ या भगवान रामको मूर्ति या तस्बिर एउटा छवि बनाउँछौँ, त्यो एउटा बिम्बात्मक हो। अब के गर्नु त, केही न केही त चित्र बनाउनु पर्यो। नामको कुनै चित्र हुँदैन। अब फेरि रामको कथा आउँछ, रामायण। रामायणको राम को हो, राम नाम के हो भन्ने आउँछ। भगवान राम साकार स्वरूप हो, नाम निराकार स्वरूप हो। निराकार स्वरूप अविनाशी हुन्छ, कहिले पनि नाश हुँदैन। आकार त नाश हुन्छ, आकार त आज बन्यो भोलि बिग्रियो। आकार कहिल्यै पनि सदा स्थिर रहन सक्दैन, किनभने आकार प्राकृतिक हो। प्रकृतिबाट आकार बन्छ। कुनै पनि व्यक्ति जन्मेपछि मर्नुपर्छ। भगवान राम पनि जन्मिनुभयो, समय पुग्यो, शरीर छोड्नुभयो। सबैको त्यही हो, हामी सबैको हाल एउटै हो, किनभने हामी सबै प्राकृतिक छौँ। र यो प्रकृतिमा आएपछि प्रकृतिभन्दा भिन्न हुन पाइन्न। प्रकृति जस्तो छ त्यसैको अनुसरण सबैले गर्नुपर्छ। प्रकृतिको नियमको उल्लङ्घन गर्न पाइन्न। जसको घरमा जान्छौँ, जसको सहरमा जान्छौँ, जसको देशमा जान्छौँ, त्यो घरको, त्यो सहरको, त्यो देशको नियम पालना गर्नुपर्छ। जो सुकै होस्, जतिसुकै ठुलो मान्छे होस्, कसैको पनि देशमा गएर तेरो देशको कानुन चाहिँ म पालना गर्दिनँ भन्न पाइँदैन। कसैको घरमा गएर तेरो घरको नियम अनुशासनमा पालना गर्दिनँ भन्न पाइँदैन। त्यसै गरी यो प्रकृतिमा आइसकेपछि प्रकृतिको नियम पालना गर्दिनँ भन्न पाइँदैन। त्यसकारण शरीरधारीहरू सबै शरीर लिन्छन् र मर्छन्, स्वाभाविक हो। तर नाम कहिल्यै पनि मर्दैन। राम नाम, राम त जन्मिनुभयो मर्नुभयो, तर रामको नाम, रामको नाम भन्न पनि मिलेन। यहाँ राम नाम मात्रै भन्न मिल्छ, रामको नाम होइन। राम हुनुभन्दा अगाडि पनि यो पृथ्वी, यो संसार रामबाट विमुख थिएन। यो सारा सृष्टि रामले व्याप्त छ। यहाँ त रामै राम छ। त्यसकारण को अवतार, कसले अवतार लियो, कसले अवतार लिएन, यो तपशीलको कुरा। कहीँ अवतार होस् या नहोस्, राम त सर्वव्यापी छ। यो सत्य छ, अविनाशी छ। न राम कहिल्यै जन्मिन्छ, न राम कहिल्यै मर्छ। राम कण कणमा व्याप्त छ। जहाँ राम छैन त्यो सृष्टिमा कहीँ पनि ठाउँै छैन। सृष्टि मात्रै होइन, सृष्टिभन्दा अलग छ राम। सब सृष्टिमा व्याप्त छ, तर सृष्टिभन्दा अलग छ। सृष्टिले छुँदा पनि छुँदैन। जसरी यो आकाश सर्वव्यापी छ, आकाश नभएको ठाउँ छैन, तर आकाश सबैमा छ र पनि सबैबाट अछुतो छ। सबैमा भएर पनि सबैभन्दा अलग छ आकाश। आकाशलाई न कसैले बिगार्छ, न बनाउँछ, न मार्छ, न जन्माउँछ। राम त्यस्तै छ। अब यो कहाँ छ, कसरी खोज्ने? राम नाम सत्य।
रामको नाम सत्य। यो रामको नाम होइन, राम नाम सत्य। यो सत्य चाहिँ कहाँ खोज्ने, कहाँ छ राम? रामलाई जान्नको लागि बाहिरबाट जान्न सकिन्न, सम्भवै छैन। रामलाई हेर्न सकिन्छ, सुन्न सकिन्छ, स्वाद लिन सकिन्छ, गन्ध लिन सकिन्छ, छुन सकिन्छ, स्पर्श गर्न सकिन्छ, तर बाहिरी इन्द्रियहरूले सक्दैनन्। अतीन्द्रिय खुल्नुपर्छ। पदार्थलाई जान्नको लागि, बाहिरी वस्तुहरूलाई जान्नको लागि इन्द्रियहरू काफी छन्, तर अन्तर जगतमा प्रवेश गरेर त्यो सत्यलाई जान्नको लागि इन्द्रियहरू काम लाग्दैनन्। यहाँ अतीन्द्रिय खुल्नुपर्छ र यसको लागि एउटै मात्रै बाटो हो ध्यान। ध्यानबाट, ध्यानको अर्थ आफूमा स्थिर रहनु, ध्यानको अर्थ मन शान्त हुनु। योग भनेकै मन शान्त हुनु। योग चित्तवृत्ति निरोध। जब चित्तका वृत्तिहरू कम हुन थाल्छन्, मनमा विचारहरू कम हुन थाल्छन्, घट्दै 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 जान्छन्, ध्यानको माध्यमबाट आफ्नो अशान्त मनलाई शान्त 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 बनाउन सकिन्छ। त्यो शान्त हुँदै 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 एउटा यस्तो स्थिति आउँछ जहाँ मन पुरै शान्त भयो, केही पनि छैन। म जान्नेवाला छु तर जानिने विचारहरू केही पनि छैनन्। शान्त भयो, भित्र अत्यन्तै मौन, सकमन्नता भयो, पुरै सन्नाटा, शान्ति। त्यो शान्तिबाट ध्वनि उत्पन्न हुन्छ। त्यो शान्तिको आवाज छ। भिन्न भिन्न ध्वनिहरू उत्पन्न हुन्छ। जे जति पनि बाजा हामी बाहिर सुन्छौँ, आवाजहरू सुन्छौँ, ती सारा बाजाहरू, सम्पूर्ण आवाजहरू त म भित्र पो रहेछ भन्ने अनुभव हुन्छ। यानि कि त्यो मौनमा, त्यो शान्तिमा शान्ति बोलिरहेको हुन्छ। त्यो चकमन्नताले गीत गाइरहेको हुन्छ। आश्चर्य, अचम्म। जहाँ आवाज छ त्यसलाई त शान्ति भन्न मिल्दैन। आवाज भएको ठाउँमा त कोलाहल पो हुन्छ। तर आश्चर्य, शान्ति छ, पूर्ण रूपमा मौन छ, केही पनि छैन, र त्यही फेरि भरिभराउ छ, पूर्ण छ, सबै कुरा त्यही छ। अचम्म। धेरै ध्वनिहरूको अनुभव हुन सक्छ, विभिन्न प्रकारको बाजाको अनुभव हुन सक्छ। यो पहिलो तह। अझै गहिराईमा डुब्दै गयो व्यक्ति, अझै शान्त, अझै शान्त, अझै शान्त हुँदै गयो। त्यो मौनमा अझै प्रवेश गर्दै गयो। अन्तिम आवाज, अत्यन्तै मधुर आवाज भित्र अनुभव हुन्छ। राम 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 राम। यो मैले बोलेको राम अस्पष्ट छ। मैले राम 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 भने यो अस्पष्ट छ, यो शुद्ध राम होइन। यो भन्दा मिठो, यो भन्दा धेरै स्पष्ट, यस्तो मिठो कि जति सुनौ व्यक्ति पग्लिन्छ भित्रबाट। आफूलाई पुरै ती समर्पित गर्न मन लाग्छ, चढाउन मन लाग्छ। यस्तो भाव, यस्तो भक्ति उम्रिएर आउँछ। भक्ति चाहिँ आयो, प्रेमै प्रेम आयो, तर कसप्रति प्रेम भन्ने पनि थाहा छैन। मात्रै प्रेम, कुनै कारण छैन प्रेम उत्पत्ति हुनको लागि। भक्ति उत्पन्न हुनको लागि कारण छैन, अकारण भक्ति उम्लिएर आउँछ र त्यहाँ आफूलाई पुरै विसर्जित गर्न मन लाग्छ, चढाउन मन लाग्छ, आफूलाई निमिट्यान्नै सिद्ध्याउन मन लाग्छ। हो, यो ठाउँमा शरणागति आफै घटित हुन्छ। शरणागत हुन सकिँदो रहन्छ बाहिरबाट। शरणागत त त्यही परमात्माले गराउँदो रहेछ, त्यो रामले गराउँदो रहेछ। जब व्यक्तिले राम ध्वनि आफूभित्र सुन्छ, त्यहाँ व्यक्ति पग्लिन सुरु गर्छ आनन्दमा। यति आनन्द कि अपार आनन्द, पार पाइ नसक्नु आनन्दको अनुभव। त्यो रामको ध्वनि श्रवण गर्दाखेरि, भित्र सुन्दाखेरि, निरन्तर प्रत्येक व्यक्तिमा 24 घण्टा अखण्ड कीर्तन भनिन्छ नि, अखण्ड कीर्तन भित्र चलिरहेको छ र हरेक व्यक्तिमा छ। तर त्यो राम नभएको कोही पनि छैन। चाहे त्यो हिन्दू होस्, मुसलमान होस्, इसाई होस्,
बौद्धिस्ट होस्, जोसुकै होस्, कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि लिङ्ग, जोसुकै होस्, कुनै पनि व्यक्तिको अन्तस्करणमा भित्र त्यो मौनमा, त्यो चकमन्नतामा, त्यो शान्तिमा निरन्तर राम ध्वनि चलिरहेको छ। प्रत्येक व्यक्तिभित्र राम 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 चलिरहेको छ। अब यो रामलाई न हिन्दूको भनौँ, न बौद्धको भनौँ, या न मुसलमानको भनौँ, कसको भन्ने, न जातको भनौँ, न लिङ्गको भनौँ, न धर्मको भनौँ। यो धर्मसँग सरोकारै छैन, यो जीवन हो। हरेक व्यक्तिभित्र छ राम। त्यसकारण यो धर्मभन्दा माथि छ। म जतिसुकै राम मान्दिनँ भनेर के गर्नु, त्यो मान्दिनँ भन्ने व्यक्तिको भित्र निरन्तर ध्वनि चलिरहेको छ। त्यो ध्वनि नभए मान्छे जीवित रहनै सक्दैन। त्यही ध्वनिले मान्छेलाई बचाइरहेको छ। मुटु धड्काउने, श्वास चलाउने काम त्यही रामले गर्छ। बस यति मात्रै गरे पुग्छ, आफ्नो चित्तलाई शान्त गर्ने, आफ्नो मनलाई शान्त गर्ने। त्यो शान्तिको ध्वनि हो, त्यो कुनै धर्मको ध्वनि होइन, त्यो जीवनको ध्वनि हो, त्यो मौनको ध्वनि हो। कुनै पनि व्यक्ति मौनमा प्रवेश गर्यो कि त्यो राम नाम उत्पत्ति हुन्छ र त्यो आनन्दै आनन्दले भरिएको छ। अलिअलि आनन्द होइन, आनन्दको महासागर। राममा जति आनन्द यो ब्रह्माण्डमा अरू केहीमा छँदै छैन। सारा आनन्दको खजाना राम नाममा छ। बस त्यो राम नाम बाहिरबाट राम राम जप्ने मात्रै होइन, मनलाई मौनमा लिएर जाने, चकमन्नतामा, सन्नाटामा, शून्यतामा लिएर जाने। त्यो शून्यताबाट, त्यो भगवान् बुद्धको शून्यताबाट प्रकट हुन्छ राम। केही पनि हुँदैन, मनमा कुनै विचार छैन, अद्वैत फलित हुन्छ। आदि शङ्कराचार्यको अद्वैतबाट फलित हुन्छ श्रीराम। भित्र चलिरहेको छ राम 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 ध्वनि। जब व्यक्ति यो राम नामलाई सुन्न सुरु गर्छ, यस्तो लाग्छ कि म सिद्धेँ। अब त्यो आनन्दमा म डुबेँ। अब त्यो आनन्दबाट म बच्न सक्दिनँ, फर्केर आउन सक्दिनँ। त्यही आनन्दमा म एक भएँ, त्यस्तो अनुभव हुन्छ। आफूलाई पुरै पग्लिएको अनुभव हुन्छ। हाम्रा ऋषिहरू त्योभन्दा पनि अगाडि गए। त्यो राम नाममा जो प्रतिष्ठित भयो, सारा ज्ञान त्यहाँबाट उत्पत्ति हुन्छ। ऋषिहरूले ज्ञान जति प्राप्त गरे त्यही राम नामबाट प्राप्त गरे। राम नाम ज्ञानको मूल स्रोत हो। यो प्रेम भक्तिको मात्रै होइन, समर्पणको मात्रै होइन, आनन्दको स्रोत मात्रै होइन, सम्पूर्ण चराचर जगतको ज्ञानको स्रोत राम हो। रामबाट ज्ञान उत्पत्ति हुन्छ। जब राम शब्द आफूभित्र सुनिन्छ, त्यही भएर ईश्वरलाई के भने, ओड भने। बाइबलले ओड भन्छ। ईश्वर के हो? शब्द हो। शब्द ब्रह्म भनिन्छ। त्यो शब्द ब्रह्म भनेको त्यही राम हो, त्यही हो ब्रह्म। त्यो ब्रह्मको शब्द हो, त्यो समष्टिको शब्द हो। ब्रह्म बाहिर जस्तो छ, व्यक्ति पनि एउटा मिनी ब्रह्माण्ड हो। यथा पिण्डे तथा ब्रह्माण्डे। जस्तो यो पिण्ड छ, ब्रह्माण्ड त्यस्तै छ। बुझ्नेहरूले यही भने। र जसले आफूलाई जान्यो, सारा सृष्टिलाई जान्यो। सारा जगत त्यही रामबाट परिचालित छ। सारा ब्रह्माण्डको ध्वनि हो यो। यो हामीभित्र मात्रै चल्ने ध्वनि होइन राम। यो सारा सृष्टिमा त्यही ध्वनि चलिरहेको छ। त्यसैबाट ऊर्जा उत्पन्न हुन्छ, त्यसैबाट प्रेम उत्पन्न हुन्छ र त्यही प्रेमको आकर्षणले सारा सृष्टि चलेको छ। प्रेम हुँदैन थियो भने सृष्टि चल्दैन थियो। त्यो प्रेमको मूल उद्गम हो राम। प्रेमको उत्पत्ति नै उसैबाट हुन्छ। त्यसकारण त त्यहाँ समर्पित हुन मन लाग्छ नि। कुनै पनि व्यक्तिलाई प्रेममा मात्रै समर्पित हुन मन लाग्छ। यस्तो भक्ति आउँछ, अकारण भक्ति। बिना कारण भक्ति हुनुपर्ने केही कारण छैन, कुनै व्यक्ति छैन, केही छैन अगाडि। तर अथाह भक्तिको अनुभूति त्यो रामको कारणले हुन्छ। जब राम भित्रबाट ध्वनि सुन्न थाल्छ व्यक्ति, र त्यो शब्द, त्यो राम नाम शब्द सुन्दा सुन्दै अरू शब्द, ज्ञानका शब्दहरू उत्पत्ति हुन्छन्। जस्तो
सुन्दा सुन्दै कस्तो हुन्छ, आफूभित्र सम्पूर्ण आजसम्म बनेका शास्त्रहरू या ऋषिहरूले बनायो, यो त शास्त्र त कस्तो रहेछ भने बनाएको होइन रहेछ के। हामी वेद पुराण उपनिषदहरू कसैले लेख्यो भन्छौँ, बनायो भन्छौँ, होइन रहेछ। यो कसैले बनाएको हुँदै होइन, यो त शाश्वत सत्य रहेछ। जो व्यक्ति आफ्नो ध्यानको गहिराइमा अथवा त्यो राम शब्दमा, त्यो राम नाममा पुग्यो, त्यहाँ पुगेपछि भित्रबाट अरू शब्दहरू उत्पत्ति हुन सुरु गर्छन्। लिपि उत्पत्ति हुन्छ भित्र, अन्तर आकाश, ऋषिहरू घटाकाश भन्नुहुन्छ। यो घटाकाशमा भित्र सारा चित्रहरू देखिन्छन्। त्यहाँ अक्षर त त्यहाँ देखिँदो रहेछ। त्यही भएर अक्षर भनियो, अक्षरको अर्थ कहिल्यै छेर नहुने अथवा क्षय नहुने, कहिल्यै पनि नाश नहुने। बाहिरको अक्षर त नाश हुन्छ। कति लिपिहरू बनेर कति लिपिहरू नाश भएको हामी देख्छौँ, अथवा लिपिहरू लुप्त भइसके हराएका छन्। कति भाषाहरू थिए, ती भाषाहरू आज समाप्त भइसकेका छन्। बाहिर त सब क्षय हुन्छ। प्रकृतिमा कुनै पनि चिज स्थिर रहन्छ। जे उब्जियो त्यो नाश भयो, जे बन्यो त्यो बिग्रियो, जो जन्मियो त्यो मर्यो। प्रकृतिमा कुनै पनि चिज अक्षर छैन, अक्षय छैन। तर भित्र त्यो ब्रह्म आकाशमा त्यहाँ सब कुराहरू अविनाशी छ। त्यहाँ केही पनि नाश हुँदैन। र यो अक्षर, यो शब्द अविनाशी रहेछ भित्र, कहिल्यै पनि नाश नहुने। त्यो शब्दहरू बकायदा शासक, जस्तो भनौँ हामी वेद या उपनिषदहरू पढ्यौँ, श्लोकमा हुन्छ। श्लोक छ, त्यो श्लोक त्यति ठुलो श्लोक कसले रचना गर्यो होला, अचम्म लाग्छ। महाभारत 1 लाख श्लोकको, त्यति धेरै श्लोक कसले रचना गर्यो होला? त्यत्रो श्लोक बनाउनलाई थोरै समय लाग्ला र कतिवटा जीवन खर्च गर्दा पनि बन्छ कि बन्दैन थाहा छैन। किनभने त्यहाँ कथा पनि छ, छन्द पनि छ। सबै कथा पनि आउनु पर्यो, छन्द पनि आउनु पर्यो। कसरी सम्भव होला जस्तो लाग्छ। त्यो श्लोक कसैले हातले लेख्या होइन, जे देख्यो त्यो लेख्यो। भित्रबाट देखिन्छ सबै। हरेक श्लोकहरू भित्र प्रकट हुन्छन्, देखिन्छ र सुनिन्छ, दुइटै काम हुन्छ। भित्र श्लोक सुनिन्छ। गीताको श्लोक सुनिएको हो, कसैले भनेको होइन, सुनियो। जे सुन्यो लेख्नेले त्यही लेख्यो, देख्यो। त्यही भएर दर्शन शास्त्र भनिन्छ। दर्शन शास्त्र भनेको हेर्यो व्यक्तिले, दर्शन गर्यो। दर्शन गरेर आएको ज्ञानलाई दर्शन शास्त्र। जस्तो भित्र आँखा बन्द गरेर देखिने त्यो ब्रह्माण्डमा, त्यो अर्को संसारमा, त्यो भित्री जगतमा, अन्तर जगतमा जस्तो देखियो, त्यो देखिएको कुरा जस्ताको तस्तै लेखे। त्यो देखेर लेखेको भएको हुनाले त्यो शास्त्रको नाम दर्शन शास्त्र रह्यो। दर्शन गरेर प्रकट भएको शास्त्र। अनि अर्को शास्त्र भने श्रुति। श्रुति भनेको भित्र जे सुनियो त्यही लेखे। राम सुनियो, राम लेखे। राम सुनिने मात्र होइन, राम देखिन्छ। राम देखिन्छको अर्थ राम अक्षर देखिन्छ। रा म लेखेको त्यो रा म नै देखिन्छ, जस्ताको तस्तै। त्यहाँ जस्तो देखे चित्र त्यस्तै बाहिर लेखे। राम कसैले बनाएको होइन। राम नाम कसैले बनाउनै सक्दैन, असम्भव। राम नाम त अविनाशी, अमर छ र प्रत्येक व्यक्तिभित्र छ। सम्पूर्ण शास्त्रहरू व्यक्तिभित्र छ। वेद भित्र देखेको हो, दर्शन शास्त्र। उपनिषद दर्शन शास्त्र भित्र देखे, जे देखे त्यही लेखे। यो कुनै व्यक्तिले बनाएको होइन, यो त ब्रह्माण्डले बनाएको शास्त्र हो। यो त यो समष्टिले, ईश्वरले बनाएको शास्त्र हो। यो मानव कल्याणको लागि। हे मानिस, तिमी आफूभित्र हेर र मानव जीवनलाई कसरी सार्थक बनाउन सकिन्छ त्यसको ज्ञान यहाँ ल्याऊ। यो ईश्वरले, परमात्माले दिएको ज्ञान हो। यो परमात्मा लेखक हो। वेदको सृष्टिकर्ता ईश्वर हो। वेदको रचनाकार स्वयं परमात्मा हो। उपनिषदको रचनाकार स्वयं परमात्मा हो। त्यति मात्र होइन, मेरो दृष्टिमा भन्नुहुन्छ भने
कुरान स्वयं परमात्माले लेखेको हो, व्यक्तिले लेखेको होइन। मोहम्मद पैगम्बर मोहम्मदले देख्नुभयो, दर्शन गर्नुभयो, भित्र आफूभित्र जे दर्शन गर्नुभयो त्यही लेख्नुभयो। कुरान दर्शन शास्त्र हो, बाइबल दर्शन शास्त्र हो, कुनै व्यक्तिले लेखेको होइन। संसारमा जति पनि महत्त्वपूर्ण ग्रन्थहरू छन् प्रकट भएका हुन्, कसैको बुद्धिले लेखेको होइन। बुद्धिको सीमा हुन्छ, यी शास्त्रहरू असीमित छन्, कहाँबाट कहाँ पुर्याउँछन्, सीमाभन्दा बाहिर छन् यिनीहरू। त्यसकारण यो सारा सम्पूर्ण शास्त्रहरू प्रकट गराउने स्रोत हो राम। जबसम्म व्यक्तिले आफूभित्रको रामलाई अनुभूति गर्दैन, त्यो शास्त्र प्रकट हुँदै हुँदैन। पहिला राम प्रकट हुन्छ, त्यसपछिबाट अरू शब्दहरू बन्छन्। पहिलो शब्द हो राम। सृष्टिको अन्तर जगतको यो ब्रह्माण्डको पहिलो शब्द नै राम शब्द हो। त्यो राम भन्दा अगाडि हो ओमकार। त पहिला ओम ध्वनि सुनिन्छ। जान्ने व्यक्तिहरू, सुफीहरू ईश्वर कस्तो छ भन्दाखेरि बताउँछन्। अल्लाह कस्तो थियो भन्दा अल्लाहु, यानि कि ध्वनिमा थियो, ध्वनि स्वरूपमा। सुरुमा त ध्वनि नै हो, बिस्तारै त्यही ध्वनि रूपान्तरित हुँदै हुँदै शब्द बन्छ। किनभने बिना ध्वनिको शब्द हुँदै हुँदैन। शब्द बन्नको लागि ध्वनि चाहिन्छ। शब्द भनेकै ध्वनि हो, अरू के पनि होइन। मैले अहिले जुन शब्द उच्चारण गरिरहेको छु, यो शब्द ध्वनि त हो। ध्वनिभन्दा बाहेक यो शब्द केही पनि होइन। सारा शब्द, त्यही भएर शब्द ब्रह्म, ध्वनि ब्रह्म हो। सब ध्वनिबाट सृजित छ। सारा ब्रह्माण्ड ध्वनिबाट निर्मित छ। र यो ध्वनि मध्ये अत्यन्तै प्यारो आनन्दको महासागर राम हो। त्यसकारण राम नाम सत्य हो। राम नाम न कसैले बनाउन सक्छ, न कसैले बिगार्न सक्छ। न पाउन सक्छु, न गुमाउन सक्छु, न बनाउन सक्छु, न बिगार्न सक्छु। म यो राम नामलाई हटाउँछु मबाट भनेर हटाउन सक्दिनँ। होइन, अरू राम नाम पाउँछु भनेर खोजेर पाउन पनि सक्दिनँ। यो त छ। न यसलाई बिगारिदिन्छु भनेर बिगार्न सक्छु, न बनाउँ भनेर बनाउन सक्छु। यो त थियो, छ र रहन्छ, अछुतो छ। जसरी म आकाश बनाउन सक्दिनँ, जसरी म यो आकाशलाई बिगार्न सक्दिनँ, त्यस्तै छ यो। त्यसकारण संसारका जति पनि धर्महरू छन्, सार एउटै छ। सार एउटै हो, अन्तिम एउटै हो, सत्य एउटै हो। सत्य दुईटा हुँदैन। त्यसकारण ईश्वर दुईटा हुँदैन। ईश्वर यानि कि त्यो स्वर दुईटा छैन, त्यो ध्वनि दुईटा छैन, एउटै मात्रै छ। र उसैबाट सारा सृष्टि भएको छ। हो, ध्वनि एउटै छ सारमा, तर पनि फरक देखिन्छ। जस्तो मैले बोल्छु, हरेक शब्द फरक फरक छ, बोल्दाखेरि फरक लाग्छ। तर जतिसुकै शब्दहरू फरक भए पनि, जतिसुकै फरक अर्थ दिए पनि, मैले बोलिरहेको छु त ध्वनि नै हो, अरू के पनि होइन। बोले ध्वनि। त्यसकारण शब्दहरू फरक होलान्, तर स्वर एउटै हो। धर्महरू फरक होलान्, तर सार एउटै हो। त्यही भएर भनेको, कुनै पनि धर्मलाई नहोच्याउ है, अपमान नगर। जसले अरूको धर्मको अपमान गर्छ, कुनै पनि धर्मको अपमान गर्छ, कुनै पनि धर्म गुरुहरू अथवा भगवानहरूको अपमान गर्छ, त्यसलाई धर्मको ध पनि थाहा छैन भन्ने बुझे हुन्छ। अरू धर्मको आलोचना गर्ने व्यक्तिलाई धर्मको नामो निशान थाहा छैन बुझे हुन्छ। होइन भने कहाँ फरक छ? ईश्वर त एउटै छ, उसको रूप फरक हो। जसरी मैले ध्वनि त एउटै हो, तर ध्वनि बोल्दाखेरिका शब्दहरू फरक छन्। फरक छन् शब्द, तर ध्वनि एउटै हो। जतिसुकै शब्द फरक हुन्न। मैले बोल्ने
शब्द निकाल्ने ध्वनि एउटै हो। त्यसै गरी जतिसुकै धर्महरू हुन् न, त्यसको सार तत्त्व, मूल तत्त्व एउटै हो, फरक छैन। कसैलाई टाढा कसैलाई नजिक गर्नुको केही अर्थ छैन। सब ईश्वरमय छ यहाँ। मानिस मात्रै होइन, हर एक प्राणीमा त्यही राम धड्किरहेको छ, त्यही ध्वनिले चलिरहेको छ। सुरमुनिदेखि भुसुनासम्म छन् सब प्रभुका घटमा टम्म। मैले सुनेको थिएँ केटाकेटीमै यो भजन। यो भजनमा बडो गहिरो सार छ। सुरमुनिदेखि जोसुकै होस्, चाहे असुर होस्, दानव राक्षस होस्, या मुनि ऋषि मुनि होस्, ज्ञानी होस्, सबैमा परमात्मा उत्तिनै छ। यो ऋषि, यो साधु, यो ठुलो, यो तपस्वी, यसमा धेरै ईश्वर, यो चाहिँ दानव, यो दुष्ट, यो पापी, यसमा थोरै ईश्वर भन्ने हुँदो रहन्छ। सबैमा ईश्वर बराबर छ। उसलाई थाहा छैन ईश्वरलाई कि यो पापी, यो धर्मात्मा। यो पापी धर्मात्मा छुट्यो भने त हाम्रो मन हो। यो मनको संसारमा मात्रै उच नीच हुन्छ, राम्रो नराम्रो हुन्छ, पापी धर्मात्मा हुन्छ। मनको पारी गइसकेपछि को पापी को धर्मात्मा या केही पनि रहँदैन। त्यहाँ त परमात्मा बराबर छ सबमा। छन् सब प्रभुका घटमा टम्म। सुर मुनिदेखि भुसुनासम्म। सुर होस्, असुर होस्, मुनि होस्, या भुसुना होस्, या हात्ती होस्, जेसुकै होस्, बराबर ईश्वर छ। ईश्वर नभएको केही छँदै छैन। कण कणमा व्याप्त, चाहे जड होस्, चाहे पदार्थ होस्, जड पदार्थ होस् या चेतन होस्, कहीँ पनि ईश्वर बिनाको यो जगत छँदै छैन। त्यसकारण हर एकमा ईश्वर छ भने कसलाई सम्मान गरौँ, कसलाई अपमान गरौँ। कुनै पनि व्यक्तिलाई, कुनै पनि वस्तुको अपमान गर्नु भनेको सिधा सिधा अपमान ईश्वरको गर्नु हो, रामको अपमान गर्नु हो। त्यसकारण सबैप्रति सम्मान, सबैप्रति प्रेम नै ईश्वर भक्ति हो, ईश्वरको पूजा हो, ईश्वरको प्रार्थना हो। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान। सनातन र नवीनतमको संगम जीवन विज्ञान।